आज हामी स्कन्द 3 अध्याय 16 श्लोक 8 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्लोक इस प्रकार छ, अनुसरण गर्नुहोला। नाहं तथाद्वि यजमान हविर्विताने चोतद्घृतप्लुतम् अदह्नुतभुङ्मुखेन यद्ब्राह्मणस्य मुखचरतोऽनुघासम् तुष्टस्य मयि अभितै निजकर्मपाकै नाम तथाद्मि यजमान हविर्विताने चेतद्घृतप्लुतम् अदनाभूतभुङ्मुखेन यद्ब्राह्मणस्य मुखचरतोऽनुघासम् तुष्टस्य मयि अभितै निजकर्मपाकै नाम तथाद्मि यजमान हविर्विताने चेतद्घृतप्लुतम् अदनाभूतभुङ्मुखेन यद्ब्राह्मणस्य मुखचरतोऽनुघासम् तुष्टस्य मयि अभितै निजकर्मपाकै अनुसरण गर्नुहोला। नाम तथाद्मि यजमान हविर्विताने चेतद्घृतप्लुतम् अदनाभूतभुङ्मुखेन यद्ब्राह्मणस्य मुखचरतोऽनुघासम् तुष्टस्य मयि अभितै निजकर्मपाकै। शब्दार्थ, अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की। न लाग्दैन, अहम मलाई, तथा अर्कातर्फ, आदमी खान्छु, यजमान यज्ञकर्ताद्वारा, अभि आहुति बिताने यज्ञाग्निमा, इच्छुतत् हवन गर्दै, घृत घिउ, प्लुतम मिश्रित, अदन खाँदै, भूतभुक यज्ञाग्नि, मुखेन मुखबाट, यत् किनकि ब्राह्मणस्य ब्राह्मणको, मुखत मुखबाट, चरत कार्य गर्दै, अनुघासम घासहरू, तुष्टस्य तुष्ट, मई मेरा लागि, अवहितै अर्पित, निज आफ्ना कर्महरू पाकै फलहरूद्वारा। अनुवाद इस प्रकार संस्मरण गर्नुहोला। यज्ञकर्ताहरूद्वारा मेरा मुखहरू मध्येको एउटा यज्ञाग्निमा अर्पित आहुति पनि मलाई त्यति स्वादिष्ट लाग्दैन जति घिउमा लपक्क डुबेका व्यञ्जनहरू ती ब्राह्मणहरूको मुखमा अर्पण गरेर मलाई स्वादिष्ट लाग्दछ।
जसले आफ्ना समस्त कर्मफलहरू मलाई समर्पित गरिदिएका हुन्छन् र जो सधैँ मेरै प्रसादमा सन्तुष्ट रहन्छन्। तात्पर्य यस प्रकार छ, श्रवण गरेर साथ दिनुहोला। भगवानको भक्त अथवा वैष्णवले भगवानलाई नचढाएको कुनै पनि वस्तु स्वीकार गर्दैन। वैष्णवले आफ्ना सारा कर्मफलहरू भगवानलाई समर्पित गरिदिएका कारण ऊ प्रथमतः उहाँलाई भोग नलगाइएको कुनै पनि खाद्य खान चाहँदैन। भगवानले पनि आफूलाई अर्पित समस्त खाद्य वस्तुहरू वैष्णवको मुखमा अर्पण गरेर त्यसको आस्वादन गर्नुहुन्छ। यस श्लोकबाट भगवानले यज्ञाग्नि अथवा ब्राह्मणहरूको मुखबाट भोजन गर्नुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। भगवानको सन्तुष्टिका लागि अन्न, घिउ लगायतका अनेकौं द्रव्यहरू यज्ञमा अर्पण गरिन्छ। भगवानले ब्राह्मण तथा भक्तहरूद्वारा यज्ञको भेट स्वीकार गर्नुहुन्छ र केही स्थानहरूमा त उहाँलाई ब्राह्मण तथा वैष्णवहरूको मुखको भेट अझ स्वादिष्ट लाग्दछ भनिएको छ। यसको उत्कृष्ट उदाहरण अद्वैत प्रभुद्वारा हरिदास ठाकुरका साथ गरिएको व्यवहारमा देखिन्छ। हरिदास ठाकुर मुसलमान परिवारमा जन्मनु भए तापनि अद्वैत प्रभुले पवित्र अग्नि उत्सव पछि प्रसादको पहिलो थाली हरिदास ठाकुरलाई टक्राउनु भएको थियो। हरिदास ठाकुरले उहाँलाई आफू मुसलमान परिवारमा जन्मिएको जानकारी गराउँदै किन उहाँद्वारा त्यो प्रथम थाली कुनै उच्च ब्राह्मणलाई नदिएर एउटा मुसलमानलाई दिएको भन्ने प्रश्न गर्नुभयो। हरिदासले आफ्नो विनयशीलतावश आफूलाई मुसलमान मानेर आफ्नो भर्त्सना गर्नुभयो, तर अनुभवी भक्त हुनुभएका कारण अद्वैत प्रभुले त्यो प्रथम थाली हरिदास ठाकुरलाई टक्राएर आफूले सयौं हजारौं ब्राह्मणहरूलाई भोजन गराएर प्राप्त गरिने फल प्राप्त गरेको दावी गर्नुभयो। निष्कर्ष के हो भने, यदि कसैले ब्राह्मण तथा वैष्णवहरूलाई भोजन गराउँदछ भने त्यो लाखौं यज्ञ गरे भन्दा पनि महान हुन्छ। अत यस कलियुगमा हरिनाम अर्थात् भगवानको पावन नामको कीर्तन गर्नु तथा वैष्णवहरूलाई प्रसन्न पार्नु नै आध्यात्मिक जीवनमा आफूलाई प्रबुद्ध तुल्याउने साधनहरू हुन्। ओम अज्ञानामन्तरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नाम्नि नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशून्ये वादी पाश्चात्य देशधारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुद्र माई गौर नित्यानंद निष्कमन शालिग्राम भगवान तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद श्रद्धा मजा कृष्ण भज समस्त वैष्णव जनहरूको चरण पाउ पर्दै यहाँको चरण पाउमा धन्यवाद गर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्क गर्दछु। यसमा भएका केही त्रुटिहरूलाई यहाँले सच्चाइ साथ दिनुहुन्छ भन्ने, सल्लाह दिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दै विभिन्न आचार्यहरूले दिनुभएको र प्रभुपादले तात्पर्यमा दिनुभएको कुरोलाई अवलम्बन गर्ने प्रयत्न गर्नेछु। यहाँ प्रसङ्ग आएको छ कि अब अघिल्लो प्रसङ्गदेखि नै छ। यहाँ जब द्वारपालबाट 4 ब्राह्मणलाई अपमान भइसकेपछि त्यहाँ भगवान स्वयं उपस्थित हुनुहुन्छ र अनि भगवानले यो प्रसङ्ग यो आएको छ कि ब्राह्मणहरू कस्ता हुन्छन्, ब्राह्मण के हुन् त नि, को हुन् त नि भनेर त्यहाँ भनेको सन्दर्भ यहाँ आएको छ। यहाँ हुन त ब्राह्मण त्यो हुनुहुन्छ, हामी शास्त्रबाट बुझ्न सक्छौँ। ब्राह्मण कसलाई भन्ने भन्दा
जसले वर्मको ज्ञान जानेको छ, वर्म ज्ञान जानेको छ। वर्म ज्ञान भनेको भगवानको ज्ञान जानेको छ, भगवानलाई चिनेको छ, ऊ ब्राह्मण हो। अनि वैष्णव कसलाई भन्ने त नि आचार्यहरू बताउनुहुन्छ, जसले भगवानको भक्ति गर्दछ, वर्म ज्ञान अनुसार भगवानको भक्ति गर्दछ, शास्त्र विधान अनुसार भगवानको भक्ति गर्दछ भने उसलाई वैष्णव सम्झनुपर्छ, उसलाई वैष्णव मान्नुपर्छ। यहाँ प्रसङ्ग आएको छ, यज्ञको प्रसङ्ग आएको छ। यहाँ अनुवादमै बताउनु भएको छ कि विभिन्न यज्ञद्वारा आहुति दिइने यज्ञबाट नि मैले खान्छु, अझ स्वादिष्ट लाग्छ। अझ त्योभन्दा स्वादिष्ट त मलाई कुन लाग्छ त भन्दाखेरि ब्राह्मणको मुखमा जो भगवानलाई अर्पण गरेर भोग लगाएर ब्राह्मणलाई प्रदान गरिन्छ, ब्राह्मण भोजन गराइन्छ भने त्यो ब्राह्मणको मुखबाट मैले बढी स्वाद लिन्छु, आस्वादन त्यहाँबाट प्राप्त हुन्छ, आनन्द, वास्तविक भोजनको आनन्द, प्रसादको आनन्द म त्यसबाट लिन्छु भनेर भन्नुहुन्छ यहाँ अनुवादमा। र तात्पर्यमा पनि यो आएको छ कि सन्दर्भ उदाहरण जोड्नु भएको छ श्रील प्रभुपादले। यहाँ अद्वैत आचार्यले आफ्नो यज्ञाग्नि सकिसकेपछि अनि प्रथम थाली पहिलो पटक कसलाई खुवाउनुहुन्छ भन्दाखेरि, कसलाई टक्राउनुहुन्छ भन्दाखेरि हरिदास ठाकुरलाई। हुन त हरिदास ठाकुर म्लेच्छ परिवारमा, मुसलमान परिवारमा जन्म लिनुभएको थियो। उहाँले अनि हरिदास ठाकुरले विनयशीलपूर्वक, विनम्रतापूर्वक उहाँले भन्नुभएको छ कि यहाँ अन्य यस शान्तिपुर नगरमा, यस क्षेत्रमा अन्य ब्राह्मणहरू, महान ब्राह्मणहरू हुनुहुन्छ, वैष्णवहरू हुनुहुन्छ, उहाँलाई भोजन गराउनुहोस्, यो मेरो लागि योग्य छैन। अनुरोध गर्नुहुन्छ अद्वैत आचार्यसँग, अद्वैत प्रभुसँग। तर अद्वैत आचार्यले त्यो आफूले त्यो समाजबाट आफू ताकि तिरस्कृत हौँ अथवा जस्तो सुकै खेप्न परोस् त्यसको लागि तयारी हुँदै उहाँले वास्तविक रूपमा हरिदास ठाकुरलाई ठान्नुको कारण के थियो भन्दाखेरि उहाँमा शुद्ध भगवानको भक्ति थियो। शुद्ध जसले भगवानको निष्ठापूर्वक निस्वार्थ भक्ति गर्दछ, हरिनाम जप गर्दछ, त्यो नै महान वैष्णव हुन्छ। त्यसैले अन्य कुनै शास्त्रीय ज्ञान, शास्त्रीय विधान, शास्त्रीय नीति नियम जान्ने बित्तिकै ऊ ब्राह्मण, शुद्ध ब्राह्मण हुन्छ भन्ने छैन। शुद्ध ब्राह्मण त भगवानको शुद्ध भक्तिले हुन्छ, शुद्ध वैष्णव त। त्यस कारणले यहाँ अद्वैत आचार्यले पहिलो उहाँको यज्ञाग्निबाट पहिलो भोजन हरिदास ठाकुरलाई टक्राउनु भएको छ। र हरिदास ठाकुरको त्यो विनयशीलता पनि यो कुन प्रसङ्गमा जोड्न सकिन्छ भन्दाखेरि यो भागवतममै भनिएको, श्रीमद् भगवत गीतामा भनिएको छ, समो दमस्तप शौचम शान्ति राजमयी वच ज्ञानम विज्ञानम आस्तिक्यम वर्म कर्म स्वभावजम। ब्राह्मणमा अथवा वैष्णवमा, ब्राह्मणमा कस्तो किसिमको विशेषताहरू हुन्छन् त नि भन्नेमा सन्दर्भमा शान्तिमयता, आत्मसंयम, तपस्या, पवित्रता, सहनशीलता, इमान्दारिता, ज्ञान विज्ञान र धार्मिकता, यी ब्राह्मणमा स्वाभाविक रूपमा हुने गुणहरू हुन्। यी स्वाभाविक रूपमा हुने गुणहरू सम्पूर्ण कसमा थियो त भन्दाखेरि हरिदास ठाकुरमा थियो। र त्यो कसले ठहर्याउनु भएको थियो भन्दाखेरि अद्वैत आचार्य, अद्वैत प्रभुले त्यो ठहर्याउनु भएको थियो। र हरिदास ठाकुरलाई शुद्ध ब्राह्मणमा रोज्नुको कारण यो सम्पूर्ण गुण विशेषताहरू हरिदास ठाकुरमा रहेको थियो। र यहाँ यसबाट हुन त अब सम भनेको शान्तिमय, अन्त शान्त स्वभावको हुनुपर्छ वैष्णव, आत्मसंयमी होस्। अब अत्यन्त अन्य बाहिरी कुराहरूले आक्रमण गर्न सक्ने हुन्छन्, आरोप प्रत्यारोपहरू लाग्न सक्ने हुन्छन्, त्यसबाट बच्ने हुनुपर्छ।
अनि तपस्या भगवानको भक्ति गर्नुपर्छ। पवित्रता कुनै अब स्त्री अथवा अन्य भौतिक इन्द्रिय तृप्तिका लागि जुन इन्द्रिय भोगका भोग लिप्त हुनु हुँदैन। अनि सहनशीलता जस्तो सुकै परिस्थितिहरू आउन सक्छन्, त्यो सहनशीलता हुनुपर्छ। त्यस्तै इमान्दारिता, इमान्दार रहनुपर्छ। ज्ञान भनेको भगवानलाई बुझ्नु पर्यो। विज्ञान भनेको के हो, जो अहिले हामीले गरिरहेका छौँ। वास्तविक अहिलेको हुन त अहिलेको आधुनिक विज्ञानले विज्ञानको परिभाषा नयाँ ज्ञान भनेर दिन्छ। वास्तविक विज्ञान त्यो हो जसले शास्त्रको अध्ययन गरेको छ, शास्त्र भागवत श्रीमद् भागवतम ग्रन्थ श्रवण गरेको छ, सुनेको छ। अहिले जसरी हामी यहाँ मङ्गला आरती गऱ्यौँ, भगवानको दर्शन गऱ्यौँ, भगवानको दण्डवत गऱ्यौँ, अनि अहिले कथा श्रवण गर्दैछौँ, अनि एकछिनपछि हामी फेरि जप गर्दछौँ। यो नै विज्ञान हो। प्रभुपाद बताउनुहुन्छ, आचार्य मुनिहरू बताउनुहुन्छ, वास्तविक विज्ञान त्यो हो जसले शास्त्र सम्मत स्वीकार्य योग्य कर्महरू गरेको छ, त्यो नै विज्ञान हो। वास्तविक सही ज्ञान नै त्यही हो, यो बताउनुहुन्छ। अब हुन त हाम्रो समाजमा कर्मकाण्डी रूपबाट जुन यज्ञहरू गरिन्छ, आहुति दिन्छ, होमन गरिन्छ, त्यो होमन गर्ने पद्धति पनि श्रीमद् भगवत गीतामा सम्भवतः अध्याय 18 में बताइएको छ कि त्यहाँ श्लोकमै त्यहाँ आएको छ कि हरि ओम तत्सत तत्सत। ओम, अब त्यसबाट हामीले तीनटा शब्द लिन सकिन्छ। ओम तत्सत। हरि ओम, हरि भन्नाले स्वयं भगवान हुनुहुन्छ। ओमकार भनेको पनि स्वयं गीतामै बताउनु भएको छ, रसम औसुक अन्तय प्रभा अस्मि शास्त्रो प्रणव सर्व वेद शब्द के पुरुष निर्सो। म के हो त वेदको मन्त्रको ओमकार मै हुँ, भगवानले बताउनु भएको छ। अनि त्यसरी नै अब त्यसरी तत्सत भनेको स्वयं भगवानमा समर्पण भएर जसले भक्ति गर्दछ ऊ बल्ल के हुन्छ, वैष्णव हुन्छ, भगवान हुन्छ। हरिओम तत्सत, त्यो भनेको अब आहुति दिँदाखेरि अथवा कुनै कर्मकाण्डी यज्ञको सुरुवातमा संकल्प भन्दाखेरि के भनिन्छ, हरिओम तत्सत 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 ओम विष्णु ओम विष्णु ओम विष्णु 3 पटक उच्चारण गरिन्छ। भन्दाखेरि बिना भगवानको प्रार्थना कुनै पनि कर्मकाण्डी यज्ञ पनि समापन हुँदैन भने त्यो यज्ञमा, यज्ञ कुण्डमा, अग्नि कुण्डमा जुन होमन गरिन्छ त्यो होमन गरिएको भन्दा वास्तविक अझ कलियुगको अझ उच्च कोटिको यज्ञ कस्तो हुन्छ भन्दाखेरि जो घिउमा घिउमा पकाइएका अन्न अनाज प्रसादम भगवानलाई चढाएर ब्राह्मण भोजन गराइन्छ भने त्यो अझ त्यसबाट भगवानले म बढी स्वाद लिन्छु, बढी म आनन्दित हुन्छु, म खुसी हुन्छु भन्नुभएको छ। त्यसकारण यहाँबाट के पनि शिक्षा दिनुहुन्छ भन्दाखेरि अब यज्ञको नि कलियुगको यज्ञ भनेको के हो भन्दाखेरि संकीर्तन जसले अब यस्तो किसिमको संस्कार गराइएको छ, पद्धति रूपले दिनुभएको, सहज पद्धति दिनुभएको छ कि कलियुगमा ब्राह्मण पाउन पनि गाह्रो छ। त्यसकारणले हामीले भन्ने जुन बुझिन्छ रूपले यो वास्तविक इस्कोन यो संस्था के हो भनेको भन्दाखेरि ब्राह्मणहरूको उत्पादन एउटा यो जुन कारखाना हो, फ्याक्ट्री हो जुन ब्राह्मणको उत्पादन गर्ने, र यहाँ रहेका ब्राह्मणलाई भोजन गराएपछि अब यो ब्राह्मण भोजन गराइन्छ र ब्राह्मण दान दिन्छ भने, ब्राह्मणलाई दान दिन्छ भने सबभन्दा ठुलो यज्ञ त्यही नै हुन्छ। यही ब्राह्मण भोजनबाट एउटा ब्राह्मणलाई, शुद्ध ब्राह्मणलाई, यहाँ अद्वैत आचार्य भन्नुहुन्छ हरिदास ठाकुरलाई ब्राह्मण भोजन गराउँदाखेरि, उहाँले चयन गरेर बनाउँदाखेरि लाखौं हजारौं सयौं ब्राह्मणलाई भोजन गराएको कर्म उहाँले पाउनुहुन्छ र त्यो लाखौं यज्ञ बराबर त्यो एउटा ब्राह्मणलाई भोजन गराएको यज्ञ हुन्छ, यहाँ बताउनुहुन्छ। हुन त यो हामी हरिदास ठाकुरको मेलेच्छ परिवारको कुरा गर्दै गर्दाखेरि श्रीमद् भगवत गीता अध्याय 9 श्लोक 32 मा यो भनिएको छ कि मामी पार्थ व्यपश्रित्य येपि स्यु पापयोनयो स्त्रियो वैश्य तथा शूद्रस्तेपि यान्ति परम गतिम्। यहाँ चाहे एकदमै
तल्लो निच कुलमा जन्मिएको स्त्री हुन्, वैश्य हुन्, शूद्र हुन्, उनीहरूले जुन भगवानको शुद्ध भक्ति गर्दछन् भने, भगवानमा समर्पण छन् भने तिनले भगवत धाम प्राप्त गर्दछन्, महान तिनै हुन्। तर हाम्रो विकृतिका कारण हाम्रो समाजमा यस्तो किसिमको छ कि जातिगत प्रथा, वास्तवमा जातिगत भन्ने प्रथा त यो वर्णाश्रम जुन वर्णाश्रम पद्धति छ, प्रभुले दिनुभएको छ। यो गीतामा पनि यो छ कि चातुर्वर्ण्यमा सिस्टम गुणकर्म विभाग वश तस्य कर्ताम अभिमाम विद्या कर्तारम अव्यम। यो वर्णको जुन यो पद्धति कसरी छ भन्दाखेरि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यो त कर्मको आधारमा हो। वर्ण र जुन यो वर्णको जुन कर्मको आधारमा, जाति पनि जाति के को आधारमा हुन्छ? कर्मको। ब्राह्मण, जुन क्षेत्री, वैश्य, शूद्र यो कर्म र गुण सँगसँगै हुन्छ। अनि फेरि हुन त फेरि पनि भन्ने प्रश्न आउन सक्छ, त्यसो भने त सबैजना ब्राह्मण नै हुन सक्छ नि त? हो, सबैजना ब्राह्मण सबै हुनका लागि के पनि चाहिन्छ? सोही किसिमको उसको गुण पनि चाहिन्छ। हो, भगवानले त्यस्तो यो सुने भगवानद्वारै सृष्टि गरिएको छ कि यो सृष्टि धान्नको लागि यी सबैको भूमिका आफ्नो गुण प्रदर्शन गरेर नै के हुन सक्छ भन्दाखेरि भगवानलाई प्राप्त गर्न सकिन्छ। ताकि सबैजना ब्राह्मण बनाउने, क्षेत्रीले पनि भगवानलाई प्राप्त गर्न सक्छ, शूद्र पनि प्राप्त गर्न सक्छ, वैश्यले पनि प्राप्त गर्न सक्छ, तर आफ्नो कर्म, आफ्नो सेवा पुरा गरेर। हो, यो डिजाइन, यो विभाजन शास्त्र सम्मत छ। हो, हुन त यो पनि भनिएको छ चैतन्य चरित्रमा, सूची है मोची है। हो, जोसुकै भए पनि जसले भक्ति अन्तर्हृदयबाट भगवान कृष्णको भक्ति गर्दछ भने, भगवानलाई बुझ्दछ भने, हो, सम्पूर्ण यज्ञको भक्त जस्तै भक्तराम यज्ञतासम्म सर्वलोकका महेश्वरम भन्नुभएको छ। हो, सम्पूर्ण यज्ञको भक्ता, परम भक्त को हुनुहुन्छ त? भगवानले बताउनु भएको छ, म आफै स्वयं छु। हो, भनेर त्यो जसले बुझ्दछ र चाहे जुनसुकै जाति वर्ग जे भए पनि शुद्ध पूर्वक भगवानको भक्ति गर्दछ भने त्यो नै के हो त भन्दाखेरि, हो, त्यो नै भगवानको भक्ति गर्दछ, त्यो नै बल्ल के हुन्छ? ब्राह्मण हुन्छ, त्यो नै वैष्णव हुन्छ, जसले शुद्ध पूर्वक भगवानको भक्ति, भगवानलाई चिन्दछ र भगवानको भक्ति गर्दछ भने। हुन त यो वर्णाश्रम पद्धति लाई हेर्दाखेरि श्रीमद् भागवतम स्कन्द 1 अध्याय 2 श्लोक 13मा यो बताउनु भएको छ कि अत पुमिद श्रेष्ठ वर्णाश्रम विभागश सुनिश्चितस्य धर्मस्य संसिद्धि हरितोषणम। जसले वर्णाश्रम अनुसार अगाडि पनि आइसक्यो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी आफ्नो स्थानमा रहेर आफ्नो गुण स्वभाव अनुसार कर्म पुरा गर्दछ भने त्यसले भगवानलाई प्रसन्न तुल्याउन सक्दछ, भगवानलाई खुसी पार्न सक्दछ। ताकि अब काम व्यवहार गरेको छ, कस्तो काम व्यवहार गरेको छ? शूद्रको काम गरेको छ, तर म ब्राह्मण हुनु भन्छ। हो, अनि फेरि ब्राह्मणमा बसेको छ, अनि फेरि अन्य वैश्य सबै कुरा समेट्न खोज्छ, त्यो हुँदैन। अनि त्यस कारणले यहाँ शास्त्रीय विधान भनेको यस्तो छ, वास्तविक यज्ञ भनेको हो त भन्दाखेरि शुद्ध ब्राह्मण भोजन, वैष्णव भोजन नै सर्वश्रेष्ठ यज्ञ हो। यहाँ यो श्लोकबाट जुन प्रभुपाद ए बताउन खोज्नुहुन्छ, यसमा वास्तविक जुन शुद्धता भनेको र प्रसन्न तुलना हामीले यज्ञ केको लागि गरिन्छ? खुसीको लागि, प्रसन्न हुनको लागि, आनन्दको लागि। वास्तविक यज्ञ त्यो आनन्द लिने हो भने के गर्नुपर्छ भन्दाखेरि हामीले घरमा संकीर्तन ब्राह्मणहरू बोलाउने, अनि कीर्तन गर्ने, संकीर्तन गर्ने, भगवानलाई अर्पण गरेको भोजन ब्राह्मणलाई खुवाउने। त्यो गर्यो भने के हुन्छ भन्दाखेरि यदि हामीले आमन्त्रण गरेको जुन व्यक्ति ब्राह्मण हुनुहुन्न भने पनि घरमा बोलाएर कीर्तन गरिन्छ भने कीर्तन गर्दा हरिनाम महामन्त्र उच्चारण हुन्छ। उपदेशमृतमा श्लोक 5 मा भनिएको छ कि जसले एकपटक जुन भगवानको नाम लिन्दछ ऊ वैष्णव हो। ऊ कनिष्ठ वैष्णव पर्छ। जुन वैष्णव जस्तै उच्च अथवा मध्य जुन कनिष्ठ जुनसुकै भए पनि ऊ वैष्णव हो। त्यस कारणले त्यो कीर्तन गरिसकेपछि उसलाई भोजन गराइन्छ भने साँच्चीकै भगवान प्रसन्न हुनुहुन्छ।
हामीले कोही अभिभावक अथवा कोही गृहस्थको कसैकोलाई खुसी पार्न छ भने उसको बच्चा बच्चीलाई राम्रोसँग रेखदेख संरक्षण गरिन्छ र उसलाई प्रसन्न तुल्याइन्छ भने बाबुआमा खुसी हुनुहुन्छ। त्यसरी नै भगवानलाई प्रसन्न पार्नको लागि सिधै भगवानलाई नभइकन भगवानका शुद्ध भक्त को हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, उहाँलाई खुसी पारिन्छ, उहाँलाई प्रसन्न तुल्याइन्छ भने साँच्चै भगवान खुसी हुनुहुन्छ। अनि यो भगवान खुसी हुने प्रसङ्गलाई हामीले उदाहरणमा जोड्न सक्छौँ जडा भरत हो। जडा भरत उहाँ अत्यन्त आफ्नो घरमा घर परिवारले उहाँलाई अत्यन्त तिरस्कार गरेर बासी चढे गलेको खाना दिँदा पनि उहाँ पुरा अन्तर्हृदयदेखि भगवानलाई अर्पण गरेर उहाँले नित्यकरण गर्नुहुन्थ्यो। जब उहाँले फेरि उहाँलाई एउटा पहलमानको रूपमा जसरी अब तामदानी अथवा डोला राजालाई बोकाइयो, त्यस बेला उहाँले जुन ब्राह्मणको कर्म के हो आवश्यक परेको बेलामा वास्तविक अज्ञानमा रहेकाहरूलाई ज्ञान दिनुपर्छ, त्यो ज्ञान त्यहाँ दिनुभएको छ। त्यस कारणले अहिलेको समय भनेको फेरि ब्राह्मणले पनि कस्तो हुन्छ भन्दा ब्राह्मणले दान लिने कारण के हो त भन्दाखेरि ब्राह्मणले दान लिन्छ अनि के गर्छ, अरूलाई भगवानलाई अर्पण गर्छ अनि अरूलाई खुवाउँछ। जसरी हामीले यहाँ दान दिन्छौँ भने हामी प्रत्येक शनिबार उत्सवमा शनिबारमा हामी यहाँ के हुन्छ, यहाँबाट दान आउँछ अनि सबै फ्रीमा हामी 300-400 शनिबार मात्रै 300-400 जनाले प्रसाद खानुहुन्छ। कुनै चाहिँ हामीले फेरि प्रसाद यदि 500 प्लेटको 500 भन्दैनौँ, हामी फ्रीमा दिन्छौँ। के त भन्दाखेरि यो भगवानलाई अर्पण गरेर दिन्छौँ। हामी समाजमा कर्मकाण्डी रूपमा हेर्छौँ भने कर्मकाण्डी रूपमा ब्राह्मण माने दान दिएका उसले आफ्नो भोग विलास इन्द्रिय भोग विलासका लागि मात्र प्रयोग गर्छ भने त्यो वास्तविक त्यो दानबाट पनि के हुन्छ भन्दाखेरि त्यो ब्राह्मणत्व पनि जान्छ। यदि ब्राह्मणले दान लिन्छ र त्यो भगवानलाई अर्पण गरेर अरूलाई जुन भड्केका आत्माहरूलाई जुन अर्पण गर्दैन भने त्यो ब्राह्मणको तपस्या अनि उसको जुन किसिमको आध्यात्मिक कर्म उसको सम्पूर्ण के हुन्छ, विनाश हुन्छ। यो श्रीमद् भागवतम स्कन्द 11मा 11 अध्याय 17 श्लोक 41 मा भनिएको छ, प्रतिगरम मन्ने मानस तप तेजो यशोनुदम अन्याभ्यामेव जीवित शिलैर्वा दोष दृक तयो। यहाँ भनिएको छ कि जसले ब्राह्मणले दान लिन्छ र आफ्नो इन्द्रिय भोगका लागि मात्र प्रयोग गर्दछ भने त्यो ब्राह्मणको कर्म सबै नष्ट हुन्छ। उसले जुन त गरेको तपस्या, उसले गरेको भक्ति, उसको जुन ब्राह्मण गुण हो त्यो सबै नष्ट हुन्छ। उसले ब्राह्मणले दान लिनुको कारण के हो भन्दाखेरि अरूलाई दिनका लागि हो। त्यस कारणले यो मात्र योग्य हुन्छ। उपदेशामृत मानि भनिएको छ, ददाति प्रतिगृह्णाति गुह्यम आख्यति पृच्छति भुङ्क्ति भोजते चैव षड्विधम प्रीति लक्षण। ब्राह्मणले के भन्छ, दान लिन्छ दिन्छ, फेरि उसले आफूले प्रयोग गर्दैन। जब यदि दान लिन्छ बटुल्छ र आफूले मात्र प्रयोग गर्दछ भने जुन इन्द्रिय भोग विलासका लागि आफ्नो ऐश आरामका लागि प्रयोग गर्दछ भने त्यो वास्तविक त्यो दान हुँदैन। त्यो कर्म उसले कर्म लागेको हुन्छ। त्यो जुन जसले दान दियो दिनलाई नोक्सान र उसलाई पनि नोक्सान हुन्छ। त्यस कारणले वास्तविक दान भनेको जुन ब्राह्मणले दान लिने भनेको लिने र दिने, अरूलाई अर्पण गर्ने। कसरी अर्पण गर्ने भन्दाखेरि भगवानलाई अर्पण गर्ने। जुन ब्राह्मणले दान लिन्छ भगवानलाई अर्पण गर्छ र अरूलाई अर्पित गराउँदछ। यो भनेको ब्राह्मणको यो कर्म। हुन त ब्राह्मण फेरि यस्तो हो, यो भागवतमा बताइएको छ कि समुद्र अन्ति ये विप्रम सिद्धन्तम मतप्रायणम तानुद्धारिसे न चिरदायत भ्यो नौरी बाणवात। यहाँ भनिएको छ जसरी समुद्रमा उछिटिएको, समुद्रमा अलपत्र परेको कुनै बालक अथवा मानिसलाई नाव अथवा जहाजले के गर्छ, त्यसलाई संरक्षण दिन्छ, त्यसलाई जगाउँदछ, त्यसको उद्धार कल्याण गर्दछ भने त्यसरी नै ब्राह्मणलाई दिएको दानले अलपत्र भड्किएका आत्माहरूलाई ब्राह्मणले के गर्छ, उद्धार गर्छ, जगाउँदछ। त्यो सामर्थ्य शक्ति ब्राह्मणमा हुन्छ। त्यस कारणले ब्राह्मणलाई प्रसन्न पार्नका लागि ब्राह्मणलाई दान दिनुको अर्थ थियो हामीले
हाम्रो समाजमा भेट्छौँ कर्मकाण्डे पद्धति नराम्रो होइन, तर हाम्रो समाजको अज्ञानका कारण, त्यो चेतना प्रवाह गर्न नसक्नुका कारण समाजमा विकृति भएको छ। एउटा जो ब्राह्मण कर्ममा छैन, कुनै यज्ञ गर्न जान्छ अनि यज्ञमा त्यही यज्ञ कुण्डमा अग्निकुण्डमा चुरोट सल्काउँछ अनि त्यही तान्छ है, अनि बेलुकी जान्छ त्यहाँ दक्षिणा लिन्छ अनि 1-2 किलो लिएर जान्छ है, अनि खान्छ। त्यो हाम्रो समाजमा त्यो यथार्थ वास्तविक छ, हजुर हामीले भोग्न सक्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यजमानले जसले त्यो दान दिएको छ उसले पनि कर्म भोग्नुपर्छ, कष्ट उसले पनि पाउनु, उसलाई शान्ति मिल्दैन जुन शान्तिको लागि गरेको थियो, र ब्राह्मणले पनि त्यसबाट कहिल्यै मुक्ति पाउँदैन। त्यसकारणले वास्तविक जुन अब यज्ञ गर्ने हो भने अहिले कलियुगमा सहज छ, हरे नाम हरे नाम एव केवलम कलौ नास्तिव गतिरन्यथा हो। यो हरिनाम गरेर जुन दानबाट आएको चिज भगवानलाई अर्पण गरेर ब्राह्मण भोजन गराउँ, त्यहीबाट नै मुक्ति मिल्छ। ग्रन्थराज श्रीमद् भागवतम की। यस सम्बन्धको जिज्ञासा भयो। जातको आधारमा जस्तै हजुरको समाजमा जुन कर्मकाण्डी विकृतिमा देखिनुमा कस्तो छ भन्दाखेरि यो अज्ञानको कारण नै हो। हामीले हुन त फेरि जातको कुरा पनि गर्नुभयो, जातको कुरा पनि भागवतमा नै छ, कुन स्कन्धमा अलि याद भएन। त्यहाँ यदि कसैले हामीले ब्रह्मचारी बसेर गृहस्थमा प्रवेश गर्न चाहन्छौँ भने आफ्नै वर्ण, आफ्नै वर्ग, आफ्नै जातको बिहे गर्नुपर्छ भन्ने छ। त्यो वर्ण जात भनेकै कस्तो भन्दाखेरि जस्तै हामी ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, हामी जुनमा छौँ त्यो शास्त्रीय विधान अनुसार त्यसमा रहेर गरेमा कर्म मिल्छ। जस्तै ब्राह्मणले पाउने प्रसन्न तुल्याउन सक्ने र अनि शूद्रले भगवानलाई प्रसन्न तुल्याउन सक्ने आफ्नो कर्म, यही व्याख्या भयो, आफ्नो कर्म पुरा गर्नु भयो। शूद्रको कर्म के हो? शूद्रले आफ्नो कर्म पुरा गरेर भगवानलाई प्रसन्न तुल्याउन सक्छ भने ब्राह्मणले पनि आफ्नो कर्म पुरा गरेर भगवानलाई प्रसन्न तुल्याउन सक्छ, खुसी पार्न सक्छ। अनि यो जातीय विधान भयो। र कर्मकाण्डी विधान त जस्तै कर्मकाण्डी एउटा मात्र उदाहरण लिउँ, कुनै पनि एक जस्तै मान्नुहोस् हामीले कुनै कर्मकाण्डमा श्राद्ध उदाहरण लिउँ, श्राद्ध कर्म गर्ने हो पितृको आशीर्वादको लागि, पितृको मुक्तिको लागि, त्यो शास्त्रीय विधान चाहिँ गर्नुपर्छ। तर त्यो श्राद्ध विधान गर्दाखेरि श्राद्ध विधानमा के भनेको चाहिँ ब्राह्मण भोजन अनिवार्य छ। ब्राह्मण भोजन कसरी अनिवार्य छ भन्दा श्राद्ध कर्म पिण्डदान गरिसकेपछि शिरदान गरिसकेपछि पितृसूक्त पाठ हुन्छ। पितृसूक्त पाठ भनेको श्रीमद् भागवत गीता र श्रीमद् भागवतमै हो, त्यसका अध्यायहरू पढ्दछन्। ती पाठ गराइसकेपछि अनि उसलाई के गरिन्छ? भोजन गराइन्छ र दान दिइन्छ। भने त्यो ब्राह्मण त्यो कर्म गर्ने संस्कार पद्धति वैदिक पद्धति त्यो जटिल पद्धति छ, तर अहिले त्यो गर्न पर्दैन। यदि गरिन्छ भने पनि त्यो सिधै अब मानिसलाई विश्वास नहुन सक्छ। कलियुगको यो हरिनाम महामन्त्री विश्वास हुन सक्दैन भनेर त्यो विधान ल्याइएको, त्यो विधान हो। त्यो विधान आफैमा गलत होइन, तर गर्ने र गराइनेमा पद्धतिमा के हो त फरक पर्न गयो। जस्तै ब्राह्मण पण्डितजनहरू, ब्राह्मणजन जुन भन्नेहरूले के गर्नुभयो त भन्दाखेरि आफ्नो एउटा पेसाको रूपमा लिनुभयो। अनि यजमानले पनि उसले सबैले गरेका छन्, मैले पनि गर्नु पर्यो। के को लागि गरेँ मैले, कर्म के को लागि गर्दैछु त नि भन्ने थाहा छैन। वास्तविक त्यो यज्ञ भनेको, त्यो गर्ने विभिन्न कर्मकाण्डी विधान भनेको त्यो ब्राह्मणले यजमानलाई अज्ञानमा रहेकालाई भगवानसँग जोड्ने पद्धतिको लागि कसरी जोड्ने त नि भन्ने एउटा त्यो पद्धति विधान हो। तर त्यो विधान एकातिर छ। यो कस्तो भयो भन्दा अर्थनवर्थ गोविन्द गाई भने जस्तो महत्त्व केही नबुझेको जस्तो भयो। त्यसले गर्दाखेरि त्यो विचलन आएको। कर्म त ठिक छ, अन्य जिज्ञासा सकेन भने परिचय बुझ्न सकिन्छ। हरे राम हरे राम हरे राम।